नमस्कार आदरण मित्र कार्यक्रम पाण्ड्रमा सोलेर म श्याम टन्डुगर उपस्थित भइसकेको छु आज हामीसँग हुनुहुन्छ नवीन श्रेष्ठ उहाँको बारेमा भन्नुपर्दा उहाँ नेपाली काङ्ग्रेसको महाधिवेशनको प्रतिनिधि हुनुहुन्छ यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद श्याम सर नवीन सर जस्तो अब यो राजनीतिक कुरा गर्दा नेपालको राजनीतिलाई चाहिँ कसरी हेर्नु भएको छ जस्तो अहिले चाहिँ देउबा सरकारको अब सरकार छ योभन्दा अगाडि चाहिँ नेकपा एमालेको अर्थात् नेकपाको चाहिँ सरकार रहेको थियो यो सरकारहरूमा रहँदा नरहँदा चाहिँ एकले अर्कोलाई चाहिँ हिलो छ्याप्ने विरोध गर्ने जस्तो विकासका कामहरूमा चाहिँ हातमाले गरेर नजाने जस्तो परम्परा चाहिँ देखिन्छ यसलाई चाहिँ सरले कसरी हेर्दै आउनु भएको छ नेपालको राजनीतिको कुरा गर्दाखेरि जब दुई सालमा प्रजातन्त्रको पुनर्बहाली भएपछि लगभग हामीले तिन दशक प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास गरिसकेका छौँ तर तिन दशकको लामो एउटा अभ्यास भए तापनि नेपालको राजनीति अहिले पनि सङ्क्रमणकालीन अवस्थामा नै छ दुई हजार बहत्तर सालमा हामीले नयाँ संविधान पायौँ र त्यो संविधान अन्तर्गत हामीले केही अगाडि बढिरहेको स्थिति छ तर राजनीति अझै पनि सङ्गलिएको अवस्थामा छैन र राजनीतिलाई एउटा ट्र्याकमा ल्याउनु पर्ने एउटा आवश्यकता देखिन्छ यसमा चाहिँ युवाहरूको दायित्व के हुन्छ होला जस्तो राजनीतिलाई चाहिँ एकदमै राम्रो ट्र्याकमा लैजानको लागि होइन जस्तो जुनसुकै पार्टीको भए पनि अहिले चाहिँ एकदमै उमेर ढल्केका ज्येष्ठ नागरिकहरूले मात्र अब चाहिँ पार्टी हाकेको देखिन्छ युवा नेतृत्वहरू आउन सकेको देखिँदैन यसमा के भन्नुहुन्छ युवाहरूको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ नेपालको राजनीतिको कुरा गर्दाखेरि तिन दशकको समयलाई हामीले अब लामो समय भनिहाल्नु मिल्ने अवस्था छैन यो त्यसमा पनि हामी सङ्क्रमणकालीन अवस्थाबाट गुजिराख्यौँ र नेपालको पार्टीको कुरा गर्दाखेरि हामीसँग दुईवटा तिनवटा पार्टी अब एउटा पार्टी भनेको पुरानो पार्टी नेपाली कङ्ग्रेस छ जुन चाहिँ आफूलाई डेमोक्रेटिक पार्टीको रूपमा हेर्छ त्यसपछि अर्को पार्टीहरू जहाँ धेरैको धेरै पार्टीहरू छन् तर कम्युनिस्ट पार्टीहरू छ र केही तपाईँको नेपालको राजतन्त्र बोक्ने पार्टी छन् समग्र भने हामीले तिनवटा पार्टी र एउटालाई तपाईँको क्षेत्रीय पार्टीहरू पनि छन् होइन र यो पार्टीहरूको हेर्दाखेरि हामीले डेमोक्रेसीको कुरा गर्दाखेरि अधिकांश पार्टीहरू आफैमा अनडेमोक्रेटिक छ डेमोक्रेसीको चाहिँ हामी कुरा गर्छौँ ओकालत गर्छौँ त पार्टीहरू अधिकांश पार्टीहरू अनडेमोक्रेटिक देखिन्छ त्यस कारणले गर्दाखेरि यो डेमोक्रेटिक प्र्याक्टिसेस जब हुँदैन नि त्यो पार्टीमा युवाहरूले मौका पाउने अवसर प्राप्त गर्ने उनीहरूले पार्टीको कमान्ड सम्हाल्ने भन्ने कुराहरू बिस्तारै बिस्तारै अलिकति पछाडि पर्दै गएको छ आशा गरौँ अब नेपाली काङ्ग्रेसको त हामी अधिवेशनमै छौँ अहिले महाधिवेशनमा नै छौँ र अहिले सुनिन्छ यो कम्युनिस्ट पार्टी एमआलए र माओवादीको पनि अधिवेशनमा अगाडि बढ्ने उहाँहरूको प्रयास देखिन्छ आशा गरौँ अब युवाहरूले पनि त्यो नेतृत्वमा आउने आउनेछ भने आशा गर्न सक्छ नेपाली काङ्ग्रेसको महाधिवेशनबाट चाहिँ युवाहरूको नेतृत्व चाहिँ कतिको आउने सम्भावना देखिन्छ नेपाली काङ्ग्रेसको इतिहासलाई हेर्ने भने दुई हजार तिन सालमा स्थापित पिपी कोइराला सुवर्ण शमशेर होइन त्यो त्यो सँगसँगै पुराना हाम्रा संस्थापक नेताहरूबाट एउटा नेपालमा नेपाली काङ्ग्रेसको सुरुवात गरियो र यो आजसम्म आउँदा दुई हजार अठहत्तर सालसम्म आउँदाखेरि हामीले तिनवटा पुस्तालाई हेर्न सक्छौँ एउटा संस्थापक नेताहरू दोस्रो तपाईँको पञ्चायती कालमा जेलनेल खाएर अहिले तपाईँको नेतृत्वमा रहेका नेताहरू हुनुहुन्छ र तेस्रो भनेको छ्यालिस सालपछि विद्यार्थी राजनीतिबाट आउनुभएका युवा नेताहरू भन्छौँ जो हामी अहिले यो तिन तिन थरीका नेताहरूको उपस्थिति देखिन्छ अब यो तिन थरीको उपस्थितिमा हेर्दाखेरि अधिकांश पुराना पुस्ताका नेताहरूले अब बिस बिस्तारै बिस्तारै विश्राम लिनेतिर नेपाली काङ्ग्रेस अगाडि बढेको हामीले आवाज पाउँछौँ र हामीलाई आशा छ चौधौँ अधिवेशनबाट नेपाली काङ्ग्रेसको केन्द्रीय समितिदेखि प्रदेशको समितिदेखि यावत समितिहरूमा युवाहरूको वर्चस्व रहनेछ र युवाहरू आउनेछन् नेपाली काङ्ग्रेसमा युवाहरूको भविष्य देख्नुहुन्छ यसको विधानमा पनि युवाहरूलाई समेट्ने परिकल्पना गरेको छ अहिले थुप्रै साथीहरू अहिले अहिले वर्तमान केन्द्रीय समितिकै के कुरा गर्ने भने आधा आधी साथीहरू युवा हुनुहुन्छ भएकै केन्द्रीय समितिमा पनि त्यस कारणले अब आउने चौधौँ अधिवेशन बन्ने कार्य समितिमा हामीलाई आशा छ सत्तरी प्रतिशत अब नयाँ साथीहरू भनेको युवा साथीहरू जोस जाँगर भएका साथीहरू त्यहाँनिर देखिनु देखिने हुने सम्भावना प्रबल छ जस्तो अब नेपाली काङ्ग्रेसको महाधिवेशनको तयारी भइरहँदा जस्तो अब जिल्ला अधिवेशन घोषणा भएको ठाउँमा पनि स्थगित भएको अवस्था छ यो हुनु कारण चाहिँ के हुनसक्छ अब अधिवेशनको मिति अनुसार सम्पन्न नहुनुमा अब हामी यसमा अलिकति दुखी पनि छौँ अधिवेशन भनेको एउटा समयमा सम्पन्न गर्नुपर्ने चिज हो अधिवेशन भनेको नयाँ नेतृत्व ल्याउने मात्रै होइन यसले एउटा पार्टीमा एउटा रक्त सञ्चार भनौँ एउटा पुनर्जागरणको कुराहरू सुदृढीकरण र नेतृत्व विकास गर्ने हो र पार्टीका विभिन्न जिल्लाहरूमा केही जिल्लाहरूमा अझै पनि क्रियाशील सदस्यताहरूको हामीले टुङ्गो लगाउन नसकेका छैनौँ त्यस कारणले यो केही दिनमा अब थोरै जिल्ला मात्रै बाँकी छ केन्द्रीय समितिले मि नयाँ मिति तोकेर यसलाई अगाडि बढाउनेछ भन्ने कुरामा आशा गर्न सक्छौँ जस्तो यहाँ अब शैक्षिक क्षेत्रमा चाहिँ एकदमै आफ्नो पहिचान बनाइसक्नु भएको थियो होइन शैक्षिक क्षेत्र छोडेर रा, राजनीतिमा लाग्नु कारण चाहिँ के हो अधिकांश विकसित मुलुकहरूमा प्रोफेसनल ब्याकग्राउन्डबाट नै तपाईँको राजनीतिमा होमिएको देख्छौँ नेपालको विभिन्न हरेक राजनीतिक पार्टीमा हेर्दाखेरि हामीले तिन थरीका मानिसहरू राजनीतिमा इन्भल्भ भएको देख्छौँ पहिलो भनेको विद्यार्थी कालदेखि नै एउटा क्रान्तिमै होमिएर नेपाली काङ्ग्रेसकै कुरा पनि गर्ने भने क्रान्तिमै हो होमिएर राणा शासन फाल्ने पञ्चायत फाल्ने विद्यार्थी राजनीति तरुण राजनीति गरेर आएको एउटा ठुलो तब्का नेपाली काङ्ग्रेस र विभिन्न राजनीतिक दलहरूमा छन् दोस्रो भनेको केही साथीहरू पैसाको बलमा पनि एउटा राजनीतिमा आएको देखिन्छ त्यो जुन चाहिँ राम्रो पर, परिपाटी होइन र तेस्रो भनेको अहिले थुप्रै डक्टर्स इन्जिनियर्स प्रोफेसर्सहरू अर्थ अर्थविदहरू पनि पत्रकार साथीहरू पनि बिस्तारै बिस्तारै यो प्रोफेसनल ब्याकग्राउन्डबाट फेरि राजनीतिमा आएको देखिन्छ र संसारको पारिवारलाई फेरि म जोड्न चाहन्छु विकसित देशहरू र रा, राम्रो देशहरूको डेमोक्रेटिक प्र्याक्टिसेसमा हेर्ने भने अबको आवश्यकता भनेको कुनै पनि प्रोफेसनमा अब्बल रहेका मान्छेहरू राजनीतिमा आउनु पर्दछ त्यो भनेको उससँग एउटा क्षमता हुन्छ उससँग एउटा सिप हुन्छ एउटा अनुभव हुन्छ उससँग रहेको एक्सपोजर हुन्छ र उसले यो राजनीतिलाई चाहिँ एउटा विशुद्ध रूपमा समाज समाजसेवाको रूपमा लिएर समाजलाई अब म के दिन्छु भन्ने मानसिकता बनाएर रा चाहिँ रा राजनीतिमा आउँदाखेरि राजनीतिले एउटा चाहिँ सही बाटोमा अगाडि बढ्दछ भन्ने मेरो धारणा छ अब शिक्षा क्षेत्रमा फर्कने सम्भावना के कस्तो छ शिक्षा मेरो एउटा प्यासन हो होइन राजनीति अब मेरो कर्म हुनेछ मेरो बाँकी मेरो सक्रिय जीवन अझै मेरो बिस पच्चिस वर्ष सक्रिय जीवन म यो राष्ट्र र रा, जनताको लागि समर्पित गर्न चाहन्छु तर शिक्षा मेरो प्यासन हो र म शैक्षिक क्षेत्रमा पनि कुनै न कुनै हिसाबले म इन्भल्भ भइरहेको हुन्छु र शिक्षामा के कस्तो गर्न सकिन्छ भन्ने कुरामा पनि म लागिरहेको नै हुन्छु चौधरी ग्रुपको चाहिँ अब क्याम्पेनको क्याम्पेन स्कुलको प्रिन्सिपल हुनुभयो नेपाली प्रहरी स्कुलको प्रिन्सिपल हुनुभयो लगायत थुप्रै स्थापित शैक्षिक संस्थाहरूमा कार्यरत रहनुभयो यो अनुभवले चाहिँ राजनीति क्षेत्रमा चाहिँ कस्तो सहयोग पुगेको छ अथवा के कस्तो चाहिँ अब चाहिँ काम गर्न सहज असहज परिस्थिति बनेको छ मैले लगभग पच्चिस वर्ष शिक्षा क्षेत्रमा बिताएँ र मैले शिक्षा क्षेत्रमा बिताउँदाखेरि एउटा एउटा संस्थालाई नेतृत्व गर्दाखेरि एउटा संस्था मात्र सुधार्न सक्ने हैसियत राख्ने रहेछु र मैले के अनुभव गरेँ भने मैले राजनीतिक कर्म लिएर अगाडि बढ्ने हो भने मैले नेपालका हजारौँ स्कुलहरूमा तपाईँको डिरेक्टली इन्डिरेक्टली एउटा योगदान पुर्याउन सक्छु कि भन्ने आशा लिएको छु आशा गरौँ आगामी दिनहरूमा मैले केही न केही यो दुईवटा चारवटा संस्था मात्रै नभइकन समग्र नेपालको शिक्षाको विकासको लागि काम गर्ने सोच बनाएको छु यहाँलाई के कुराले छ जुन तपाईँले चाहिँ राजनीति क्षेत्रमा चाहिँ सिधै घुमिनु भयो अब राजनीति समाजसेवाको एउटा एउटा चुचुरो नै हो विभिन्न बि, समाज समाजसेवाहरू गरिरहेको हुन्छ र राजनीति एउटा समग्र सामाजिक योगदान हो म केही देश विदेशहरू पनि घुमेँ एउटा मनले चाहिँ देश विदेशमै रहे बस अरू अन्य देशमा गएर बसेर काम गर्ने कि भन्ने पनि थियो तर मैले आफूलाई के अनुभव गरेँ भने म यो नेपालकै लागि जन्मेको मान्छे हो म मा नेपालमै रहनुपर्छ र नेपाली जनतालाई नै ने सेवा गर्नुपर्दछ म गोर्खाबाट आएको व्यक्ति छु मेरो गाउँमा हुर्केको मान्छे हो सरकारी स्कुलबाट एसएलसी गरेर आएको व्यक्ति छु त्यस अब मेरो बाँकी जीवन चाहिँ नेपाल र मेरो गोर्खा मेरो गाउँको लागि नै म योगदान गर्न चाहन्छु तपाईँ राजनीतिमा जुन आउनु भएको छ अहिले महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ के कस्ता योजनाहरू बुनेर आउनु भएको छ महाधिवेशन प्रतिनिधि गो गोर्खामा क्षेत्र र जिल्ला अधिवेशन सम्पन्न भयो म अहिले महाधिवेशन प्रतिनिधि को चुनावमा विजयी भएको छु आशा छ हामी जस्तै थुप्रै नयाँ सोच ब बो बोकेका साथीहरू महाधिवेशन प्रतिनिधि बनेर आउनुहुन्छ पहिलो कुरा त हामीले नेपाली काङ्ग्रेसमा एउटा सबल नेतृत्व स्थापित गर्नु आवश्यक छ काङ्ग्रेस पार्टीमा एउटा रूपान्तरणको आवश्यकता छ योग्य सक्षम साथीहरू नेतृत्वमा आउनुपर्दछ सा। हामी उहाँहरू जस्तो साथीलाई सहयोग समर्थन र भोट हाल्न हामी इच्छुक छौँ र आतुर छौँ पहिलो कुरा दोस्रो कुरा मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि म पनि कुनै न कुनै एउटा कार्य समितिमा रहेर पार्टीलाई मजबुत बनाउने सङ्गठनमा लागि काम गर्ने विचार प्रवाहहरू गर्ने र सेवा कुन हदसम्म हामीले गर्न सक्छौँ पार्टीमा रहेर भलन्टियरी कामहरू पनि हामी गर्न सक्छौँ त्यसको लागि अगाडि बढ्ने मेरो योजना छ आफ्नो प्रोफेसन छोडेर राजनीतिमा प्रवेश गर्नुभयो के कस्ता चाहिँ योजनाहरू के कस्ता सपना बोकेर चाहिँ राजनीतिमा उमिनुभयो अहिले मेरो सपना भनेको म मेरो आफ्नो गाउँबाटै सुरु गर्छु होइन म मेरो आगामी योजना भनेको गाउँमै रहेर रह, गाउँमै एउटा नेतृत्व लिएर र आफ्नै गाउँ गाउँपालिकालाई नै एउटा विकास गरेर एउटा मोडल बनाएर अगाडि बढ्ने मेरो इच्छा छ त्यो गाउँबाट चाहिँ अलिकति थोरै अगाडि बढ्ने त्यसपछि फेरि केन्द्रको स्तरमा हामी पुग्न सकिएला र यसरी नै अगाडि बढ बढ्दै जाने मेरो योजना छ नेपाली काङ्ग्रेसको राजनीतिमा चाहिँ उमिनु भएको छ यहाँले चाहिँ किन अब चाहिँ पार्टी रोज्दा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ ने रोज्नुभयो संसारभरिकै मान्छेहरूको मन डेमोक्रेटिक हुन्छ होइन ऊ स्वतन्त्रता चाहन्छ ऊ समानता चाहन्छ होइन शक्ति पृथकीकरणको सिद्धान्त चाहन्छ निर्वाचनबाट आफूले रोजेको व्यक्तिले चाहिँ शासन चलाउनु पर्ने सुशासन चलाउने त्यस नेपाली काङ्ग्रेसको यस्तो लामो एउटा इतिहास छ एउटा यसको लिगेसी छ बिपी कोइरालाबाट स्थापित यो पार्टी होइन अहिलेसम्म आउँदाखेरि यसले आफ्नो विचारहरू राष्ट्रियता लोकतन्त्र र रा समाजवादको लागि कुनै पनि कम्प्रोमाइज गरेको छैन त्यसको लामा ती तिनवटा अभियानमा चाहे राणा फाल्ने कुरा होस् चाहे तपाईँको पञ्चायत फाल्ने कुरा होस् चाहे बैसठी त्रिसठीमा राजालाई प्रतिस्थापन गर्ने कुराहरू होइन यो यो डेमोक्रेटिक पार्टी भएको हिसाबले यसको विचारहरू यसको सिद्धान्त नीति सिद्धान्तहरू एकदमै राम्रो छ र नेपाली काङ्ग्रेस मात्रै एउटा यस्तो पार्टी हो जुन नेपालको भविष्यसँग जोडिएको पार्टी छ यो निर्वाचनको समयमा जस्तो अब अधिवेशन पनि अब भइराखेको छ अब महाधिवेशनको तयारीमा छ महाधिवेशन सर्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ चा? महाधिवेशन केही एक महिना दुई महिना चाहिँ असर पर्छ सा। महाधिवेशन सर्दैन संविधान त पनि हामीले महाधिवेशन सम्पन्न गर्नुपर्दछ केन्द्रीय नेताहरूसँग पनि मेरो सम्पर्क रहेको छ र विशेष मैले सूचना प्राप्त गरेको छु महाधिवेशन सर्दैन केही दिन तलमाथि हुनसक्छ नेपाली काङ्ग्रेसको अधिवेशन सम्पन्न हुन्छ र अर्को महत्त्वपूर्ण कुरा नेपाली काङ्ग्रेसको अहिले सरकार सरकारमा नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ हाम्रो आदरणीय सभापति शेरवा देउबा हुनुहुन्छ उहाँ आगामी निर्वाचन सम्पन्न गरेर मात्रै नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुरामा उहाँ तयारी अवस्थामा हुनुहुन्छ आशा गरौँ निर्वाचन सम्पन्न भएर देशले एउटा नयाँ निकास र नयाँ गन्तव्यतिर अगाडि बढ्नेछ स्थानीय तहको निर्वाचन पनि अब चाहिँ लगभग फागुनबाट हुने कुराहरू आइरहेछ यदि ढिला भयो भने चैत वैशाखसम्ममा हुने सम्भावना देखिन्छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ अब तिनै तहको निर्वाचनहरू गर्नुपर्ने आवश्यकता छ हामीले समय अवधि हेर्ने भने दुई हजार उनासाठी सालको वैशाखबाट सुरु गर्नुपर्छ होइन र निर्वाचनको सम्बन्धीमा विभिन्न कुराहरू आइरहेको छ एकैपटकमा गर्ने कि या दुई पटकमा गर्ने कि भन्ने कुराहरू छ होइन अब नेपालको परिदृश्यमा सङ्घीयता पहिलोपटक हामीले प्र्याक्टिसमा ल्याइ अभ्यासमा ल्याइरहेका छौँ होइन सङ्घीय सरकार प्रादेशिक सरकार र स्थानीय तह स्थानीय सरकार अब स्थानीय सरकारको कुरा गर्दाखेरि नेपालको सात सय त्रिपन्न महानगर उपमहानगर नगरपालिका र गाउँपालिका कुरा गर्दाखेरि सात सय त्रिपन्नवटा यो स्थानीय सरकारहरू अहिले फङ्सन गरिरहेको छ र समग्रमा हेर्ने हो भने स्थानीय सरकारले अपेक्षाकृत नै काम भएको हामीले महसुस गर्न सक्छौँ चाहे अहिले यो कोभिडको बेलामा रेस्पोन्स गर्ने कुरा होस् चाहे यो नेचुरल प्राकृतिक प्रकोपको कुराहरू होस् होइन कृषि मल यावत कुराहरू स्थानीय तहको पर्यटनको कुराहरू होस् यसमा चाहिँ तपाईँको अभ्यास राम्रो नै देखिन्छ चा। पूर्ण छैन र अझ धेरै हामीले काम गर्नु पनि बाँकी छ यसरी अगाडि बढेको मैले पाउँछु जस्तो स्थानीय सरकारले त काम गरेको देखेकै छ किन भन्दा जस्तो कोभिडको समयमा पनि अब चाहिँ खटेका छन् स्थानीय सरकारहरू र यो ढङ्गले गर्दा ठिकै छ तर नेपालको मूल राजनीति ने चाहिँ अहिलेसम्म अस्तित्व स्थायित्व रहन सकेको छैन यसलाई चाहिँ कसरी हेर्नु भएको छ डेफिनेटली सर यो राजनैतिक स्थायित्वको लागि हामी धेरै लड्यौँ दुई हजार सात सालदेखि नै हामी प्रजातन्त्रको लागि चाहिँ नेपाली काङ्ग्रेस लडेको पार्टी हो र तपाईँको दुई हजार बहत्तर सालसम्म हामीले संविधान बनाउन सकेका थिएनौँ भलै बहत्तर सालको संविधान सातौँ हो तर देशले एउटा राजनैतिक स्थायित्व पाएको थिएन हामीले थुप्रै बिचबिचमा बिच निर्वाचनहरू पनि गऱ्यौँ सात सातवटा संविधान पनि बनायौँ तर राजनैतिक स्थायित्व हामीले प्राप्त गर्न सकेनौँ र यही राजनीतिको लागि हामी सधैँ लडी नै राख्यौँ अब बहत्तर सालको संविधान पश्चात हामी आशा गरौँ नेपालको राजनीतिमा अब स्थायित्व आवश्यकता छ हामी कुनै व्यवस्था परिवर्तन भन्दा पनि अब अबको पाटो भनेको हरेक राजनीतिक पा पार्ट, पार्टीहरूको आवश्यकता भनेको देशको आर्थिक समृद्धि र विकास नै हुनुपर्दछ र त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्छ नेपालको मूल राजनीतिलाई हेर्दा चाहिँ खालि चाहिँ कुर्सीमा जाने लोभ मात्र देखिएको छ अहिले पनि अब देउबा सरकारको नेतृत्वमा चाहिँ विभिन्न राजनीतिक पार्टीहरूको चाहिँ मिलिजुली सरकार बनेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ आवश्यकता र व्यवस्थाले नेपाली काङ्ग्रेसले एउटा कोलिसन गभर्मेन्ट बनाउनु पर्यो तर हामीले चौहत्तर सालको हामीले निर्वाचनलाई सम्झने हो भने दुईवटा कम्युनिस्ट ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी मिलीजुली गरेर उनीहरू निर्वाचनमा जानुभयो र जनताले पनि अब देशलाई राजनैतिक स्थायित्व आवश्यकता छ अब कोलिसियन गभर्मेन्ट भन्दा पनि एउटै पार्टीको बहुमतको सरकार बन्नुपर्दछ भन्ने हिसाबले नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी जुन चाहिँ मर्ज भएको पार्टी थियो उहाँहरूलाई लगभग दुई तिहाई बहुमत दिएको थियो होइन तर केपी ओलीको सरकारले त्यसलाई टिकाउन सक्नु भएन यसको यसको सम्पूर्ण दोष चाहिँ केपी ओली माथि नै जान्छ उहाँले लगभग रहेको दुई तिहाईको सरकारलाई समेट्न त्यसलाई परिचालन गर्न सक्नु भएन र अन्त्यमा गएर नेकपा नै दुईवटा पार्टीमा टुक्रियो माओवादी र एमालेमा फेरि एमाले फेरि टुक्रिएछ र यो कम्युनिस्ट पार्टीहरू हामीले के अपेक्षा गर्न सक्छौँ भने फेरि फेरि टुक्रा टुक्रा हुँदै जान्छ नेपाली काङ्ग्रेस पाँच वर्ष प्रतिपक्षमा रहने म्यान्डेट पाएको नेपाली काङ्ग्रेस हामीलाई रहर थिएन कि सरकार चलाउने हामी भनिरहेको थियौँ हामी प्रतिपक्षमा बस्छौँ तिमीहरू चलाऊ तर ओलीको असंवैधानिक कदमबाट के हुन गयो भने हाम्रो आदरणीय सभापति शेर्वा देवालले सरकारमा जानुपर्ने बाध्यता रह्यो र यो यो विभिन्न पार्टीहरूलाई समेटेर अहिले देशमा सरकार त चाहियो हामीले भ्याकुम राख्नु त भएन यो आवश्यकता हो र अब नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले अब निर्वाचन सम्पन्न गर्छ र अगाडि बढ्छ निर्वाचनबाट कस्तो अपेक्षा होला नेपाली काङ्ग्रेसको नेपाली काङ्ग्रेस अहिले हामीले हेर्दाखेरि कम्युनिस्ट बहुमत दुई तिहाई बहुमतको सरकार असफल भइसकेको छ नेपालको निर्विकल्प पार्टी भनेको नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेस हुँदाहुँदै पनि म के जोड गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसले पनि कति क्षेत्रहरूमा आफूलाई सुधार्नुपर्नेछ चाहे नेतृत्वको कुरा होस् चाहे यसको विचारका कुरा होस् चाहे यसका चाहिँ कार्यक्रमका कुरा होस् चाहे यसका नीतिगत कुराहरू होस् होइन र अबको पोलिटिक्स भनेको मेरिटोक्रेसीमा चल्नुपर्छ आफन्त नातागो नाता गोताभन्दा पनि नजिकको भन्दा पनि सक्षम मान्छेहरूलाई नेतृत्वमा ल्याउनु पर्दछ र मेरिटको आधारमा राज्य सञ्चालन सुशासन गुड गभर्नेन्स भन्दा हामी गभर्नेन्स चलाउनु पर्ने हुन्छ देश विकासको लागि जस्तो आर्थिक सामाजिक पर्यटन कृषि शिक्षा लगायतको विकासको लागि चाहिँ राजनीति बेगर असम्भव हो कुनै पनि देशको मियो भनेको राजनीति हो म श्यामजीलाई के अनुरोध गर्न चाहन्छु भने अब नेपालमा थुप्रै युवा साथीहरू विभिन्न अनुभवका अनुभवहरू लिएर थुप्रै साथीहरू पनि विद्यार्थी राजनीतिबाट पनि परिपक्व खारिएर आउनुभएको छ यो अधिवेशनमा हामीले आशा गर्न सक्छौँ अब थुप्रै युवा साथीहरू विभिन्न तह तब्कामा आउँदै हुनुहुन्छ र आइसक्नु पनि भएको छ अबको राजनीति भनेको पुरानो तौर तरिकाबाट अगाडि बढ्दैन अब नयाँ ढङ्गबाट युवा साथीहरूले अब चाहिँ म चाहिँ भन्छु युवाहरूको एउटा चाहिँ युवा निर्माणात्मक भूमिकासहित पार्टी नेतृत्वमा आउनुपर्दछ र विभिन्न तह तबका युवा साथीहरूलाई म शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु अबको पार्टीलाई चाहिँ सबल सुदृढ बनाएर अब नेपाललाई आगामी पाँच वर्ष दस वर्ष बिस वर्षमा हामी कहाँ लाने त एउटा विकसित राज्यको परिकल्पना गर्नुपर्दछ र हरेक नेपालीलाई आवश्यकता उसको चाहिँ दैनन्दिन आवश्यकताहरू कसरी परिपूर्ति गर्नेदेखि लिएर एउटा विकसित राज्यको नागरिक नागरिक बनाउनुपर्ने आवश्यकता छ राजनीतिक कुरा गर्दा लिडरको कुरा गर्दा हामी के भन्छौँ भने बिपी कोइराला गणेशमान सिंह मनमोहन अधिकारी स्वच्छ छवि भएका नेताहरू चाहिँ नेपालमा नभएका हुन् कि अथवा नेतृत्व सफल हुन नसकेको हो जस्तो अहिले आम जनमानसमा के सुनिन्छ भनेपछि सरकार छ तर अब देशमा व्यापक भ्रष्टाचारी छ व्यापक अब चाहिँ महँगी छ भन्ने खालको कुराहरू चाहिँ व्यापक सुनिन्छ यसमा चाहिँ के भन्नुहुन्छ कसरी हेर्नुहुन्छ नेपालमा थुप्रै राजनीति गर्ने साथीहरू र अग्रजहरू एउटा निष्ठा र नैतिकवान हिसाबले नै अगाडि आइरहनु भएको हो तर समय परिस्थितिले केही साथीहरू म चाहिँ यसलाई बाटो बिराएको पनि भन्छु र तपाईँको जुन चाहिँ समाजले पचाउन नसकिने कुराहरू पनि हामीले विकृति विशृङ्खला त हामीले देखिरहेको छौँ होइन त्यस कारणले अबको राजनीति चाहिँ त्यसरी अगाडि बढेर अगाडि जान सक्दैन त्यस कारणले राजनीति भनेको एउटा विशुद्ध यो समाजसेवा हो यसमा इमान्दारी त चाहिन्छ निष्ठावान चाहिन्छ चा, चाहिन चा, र समाजलाई समाजलाईबाट लिन्छु भन्दा पनि सत्ताबाट म लिन्छु भन्दा पनि म अब जनतालाई के दिन्छु भन्ने मानिसहरूको खाँचो छ आशा गरौँ अब नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूमा पनि यो फिल्टर हुनेछ र नयाँ साथीहरू राम्रा मानिसहरू निष्ठावान कार्यकर्ताहरू निष्ठावान अग्रजहरू जो अहिले पनि पार्टीभित्र हुनुहुन्छ उहाँहरू अगाडि आउनुहुने आजको दिनमा हेर्दा चाहिँ नेपालको शक्तिशाली नेता को हो जस्तो लाग्छ अब अब शक्तिशाली चाहिँ हामीले अब सत्ताको हिसाबले मात्रै हेर्नु हुँदैन होइन मेरो विचारमा चाहिँ तपाईँको विचारको हिसाबले एउटा शक्तिशाली ठान्नु ठान्नुपर्दछ नेपालमा कुरा गर्नु पर्दाखेरि नेपाली काङ्ग्रेसकै हाम्रा नेताहरू हुनुहुन्छ होइन धुरन्धर अग्रजहरू हुनुहुन्छ उहाँको विचारहरूले एउटा देशको भविष्यको मार्ग निर्देशन गर्ने देखिन्छ होइन अब म यो परिप्रेक्ष्यमा बिपी कोइरालालाई खुबै सम्झिन चाहन्छु उहाँको सोह्र सत्र महिनाको कार्यकाल स्मरणीय छ उहाँको छोटो समयको र प्रजातन्त्रको लागि लोकतन्त्रको लागि उहाँले कुनै पनि कम्प्रोमाइज गर्नु भएन र हामी सदा सदा उहाँलाई सम्झिराख्छौँ अहिलेको सक्रिय राजनीतिज्ञहरूमा भन्नु भन्नुपर्दा चाहिँ कसको नाम लिन ना चाहनुहुन्छ अब अहिले त अब नेपाली काङ्ग्रेसको हिसाबले अब अब हाम्रो आदरणीय सभापति शेर्वा देवाललाई म सम्झाउन चाहन्छु तोसँगसँगै समाजवादको प्रखर हिमायती हाम्रो रामचन्द्र पौडेल आदरणीय नेता पनि हुनुहुन्छ त्यसै गरी त्यसै गरी अरू अग्रज नेताहरू पनि पार्टीमा हुनुहुन्छ अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्त्यमा नेपाललाई अगाडि लाने बढाउने हो भने नेपालमा राजनीतिक पार्टीकै माध्यमबाट मात्रै सम्भव सम्भव छ र नेपाली काङ्ग्रेस चौधौँ अधिवेशन सङ्घारमा छ आशा गरौँ नेपाली काङ्ग्रेसमा एउटा सबल नेतृत्व आउनेछ त्यस्तै अन्य पार्टीमा पनि सबल नेतृत्व आओस् नेपाल हामीसँग मसँग भन्दाखेरि उमेर छ तर हामीसँग समय छैन नेपाल धेरै हिसाबले पछाडि परिसक्यो हामी सँगसँगै रहेका दक्षिण कोरिया कुनै समयमा हामी जस्तै रहेको सिङ्गापुरहरू त्यस्तै गरी चाइनाको कुरा गर्दा पनि असीको दशकसम्ममा नेपालकै हारिरहेको चाइना धेरै अगाडि बढिसक्यो अब हामीसँग चाहिँ त्यो कुर्ने धैर्यता हामीले गुमाइसकेका छौँ नेपाललाई अब विकास चाहिएको छ समृद्धि चाहिएको छ र त्यो विकास र र अगाडि बढाउने सबल नेतृत्व आवश्यक छ त्यो चाहे नेपाली काङ्ग्रेसमा आवश्यक छ अन्य पार्टीमा पनि आवश्यक छ आशा गरौँ अबको नेतृत्व सबल र सफल हुनेछ र अगाडि बढाउनेछ र अन्त्यमा यस प्यानोरामा टेलिभिजनमा मलाई बोलाइदिनु भयो मेरो आफ्ना धारणा राख्ने मौका दिनुभएकोमा श्याम तन्डुकर जिल्लामा मुरी धन्यवाद दिन चाहन्छु र समग्र प्यानोरामा टेलिभिजनलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु नमस्ते आदरणीय दर्शबिन आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो सल्लाह सुझावको अपेक्षासहित कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार